ताई काराज हम दुले खाने को ताई काराज दुले खाने को ताई काराज जी बाबा जोगी देखता खेर गयो तेस पछि बादर देखता खेर नि रोयो तेस पछि घर मा आयो रुने कराउने डराउने चिच्याउने नामचलका सबै डाक्टर लाई देखाइसके सर अहिलेसम्म औषधिले 20 को 19 नै भएको छैन अब के रिजल्ट आएन भने फेरि अर्को डाक्टर यो हिसाबले हाम्रो 10 वर्ष बित्यो सर नेपाल इन्डियाको डाक्टर अस्पतालहरू देखाउँदाखेरि अहिलेसम्म अब 17 वर्ष अब हाइटको हिसाबले वृद्धि विकासको हिसाबले सामान्य बच्चाहरूको भन्दा नि राम्रो छ त्यति बेला टिका लाउने चलन त्यो ढोकाइ नि त दर्शन गरेपछि त्यति बेला अब त्यसको दिमागले के देख्यो के सोच्यो अब त्यो त मैले भन्न सक्ने कुरो यो अब जिन्दगीभर ठिक हुन सक्दैन भन्ने उनीहरूको अहिले भनेर देखिन्छ अचानक त्यो घटनापछि के झट्का लाग्यो त्यो एउटा दुर्घटनै भनौँ साँच्चै भन्यो भने मेरो लागि त्यो भगवान् हुनु नहुनुको नि अर्थ भएन राज्य हुनु नहुनुको नि अर्थ भएन त उसको फ्युचर हेर्ने अवस्थामा मैले हजुरको उसकै हेरालो बन्नुपर्ने बडी गार्ड भन्नुपर्ने अवस्था भइरहेछ सर अब एउटा घडीसम्म जोडिएको थियो काठमाडौँमा अब त्यो सिद्ध्याइसक्यो अहिलेसम्म 30-35 लाख सिद्धियो अब त क्षमतै छैन सर अब उपचार गर्नु नि औषधि लाइन कहिले पैसा हुँदैन बच्चालाई खाजा नदिएर पनि औषधि गर्नुपर्छ अलिकति नर्मल हुन्छ औषधि नखाए त हजुरको अलिक झगडा गर्न लाउने झन् उग्र हुन्छ खालको एकदम दुःखद अवस्था छ तपाईँहरूको परिवारमा उपचारका लागि पनि विभिन्न ठाउँमा लानुभयो होला उपचारबाट चाहिँ के भयो कहाँ लानुभयो तपाईँहरू उपचारका लागि चाहिँ बाबुलाई सर अहिले काठमाडौँको यो मानसिक यो बिमारी हुने लगभग सबै अस्पताललाई हामीले देखाइसक्यौँ पाटन अस्पतालको औषधि अहिले पनि खाइरहेछन् त्योभन्दा पहिला अन्नपूर्ण प्राइभेट सरकारी सबै अस्पताल नामचलका सबै डाक्टरलाई देखाइसक्यौँ सर अहिलेसम्म औषधिले 20 को 19 नै भएको छैन अब डक्टरहरूले सधैँ त्यही भन्छ अब वृद्धि विकास ठिक छ जन्मजात होइन ठिक हुन्छ भन्छ अब त्यो औषधि हजुरको अब एक डक्टरको औषधि 6 महिना 1 वर्ष खुवाउने हो अब केही रिजल्ट आएन भने फेरि अर्को डाक्टर यो हिसाबले हाम्रो 10 वर्ष बित्यो सर 10 वर्षसम्म पछि नेपालमा मात्रै होइन सर इन्डियाको बरेली दिल्ली भेल्लोरसम्म पनि देखायौँ 6 महिना 1 वर्ष एउटा डक्टर एउटा अस्पतालको औषधि त्यहाँ पनि गऱ्यौँ त्यहाँबाट पनि केही रिजल्ट आएन भनेपछि औषधिले चाहिँ खासै काम गरेन अब हाम्रै दुर्भाग्य हो कि औषधि नभेटा हो कि अब यो कहिले निको नहुने हो भए हो त्यो चाहिँ थाहा भएन सर तर हामीले अब युरोप अमेरिका लाने हाम्रो हैसियत पनि भएन नेपाल इन्डियाको डक्टर अस्पतालहरू देखाउँदाखेरि अहिलेसम्म अब 17 वर्ष अब हाइटको हिसाबले वृद्धि विकासको हिसाबले सामान्य बच्चाहरूको भन्दा नि राम्रो छ कुनै अङ्ग कमजोर हिँड्नु सक्छ बोल्नु सक्छ तर दिमागको कुरो 5 वर्षको बच्चा पाँदैन जो दिमाग थियो त्यो पनि डेमेज भयो पाँदैन र अहिले पनि कुनै त्यसमा प्रगति भइरहेको छ कुनै सुधार घुमाइ घुमाइ 5 वर्ष राम्रै थियो बोल्न सक्थ्यो 5 वर्षको उमेरसम्म सर एलकेजी युकेजी नर्सरीबाट 2 वर्ष जति स्कुल पढिसकेको थियो आफ्नो स्तरमा सर एकदम राम्रै विद्यार्थीमा आउँथ्यो जन्मजात त्यो हिसाबले म के भन्नु सक्छु भने जन्मजात कुनै लक्षण थिएन 5 वर्षसम्म मानसिक बिमारीको कुनै लक्षण थिएन अचानक त्यो घटनापछि के झट्का लाग्यो त्यो एउटा दुर्घटनै भनौँ
मानसिक दुर्घटना के चोट लाग्यो त्यो दिनदेखि फेरि सामान्य स्थितिमा नर्मल स्थितिमा फर्कनै सकेन पशुपतिमा चाहिँ के को लागि जानु भएको थियो त्यो दिनमा तपाईँहरू हामी भगवान्को दर्शन गर्ने हिसाबले दर्शनै गर्ने हिसाबले अनि त्यहाँनिर बाबा भेट्नुभयो सुरुमा पुजारीले टिका लगाउने बेला रह्यो त्यसपछि काल भैरव मूर्ति घुमा वरपर घुमाउने बेला रह्यो त्यसपछि बाबा जोगी देख्दाखेरि रह्यो त्यसपछि बादर देख्दाखेरि नि रह्यो त्यसपछि घरमा आयो रुने कराउने डराउने चिच्याउने त्यसपछि त अब धामी झाँक्री तान्त्रिक क्षमा पूजा जसले जे भन्छ त्यति गर्यो त्यो गराउनुको केही अर्थ भएन साँच्चै भन्यो भने मेरो लागि त्यो भगवान् हुनु नहुनुको नि अर्थ भएन राज्य हुनु नहुनुको नि अर्थ भएन अहिलेसम्म हजुरको अहिले त हामी छौँ भोलि के गरी खाला भन्ने पीडाले भयो घरको के गरी त ठिक हुन्छ भन्ने पीडाले आफूसित जे जति जाइज त थियो सिद्ध्यानु पहिला त उसको आमाले सानो छँदा उसलाई कन्ट्रोल गर्नु सक्थ्यो अब त जवान भइसक्यो आमा साईले सक्दैन अब काम नगरी जुन नगर्ने भने कसरी बस्ने काठमाडौँ अब यसको कारणले मैले काम गरी खाने बाटो पनि बन्द भइरहेछ र उसको फ्युचर हेर्ने अवस्थामा मैले हजुरको उसकै हेरालो बन्नुपर्ने बडी गार्ड भन्नुपर्ने अवस्था भइरहेछ सर भनेपछि त्यो त्यो जुन खालको इन्सिडेन्स थियो असर पर्यो हो भन्ने चाहिँ तपाईँहरू विश्वस्त हुनुहुन्छ होइन सर एउटा अब एउटा बाहना अब कुनै रुखबाट लड्दाखेरि त्यस्तो हुन्छ एउटा सक चाहिँ लागेकै हो सर एउटा सक एउटा झट्का चाहिँ त्यहाँ लागेकै हो दुर्घटना हुनुपर्छ कस्तो खालको बाबाले टिका लगाइदिनु त्यो हजुरको सुरुमा त पुजारी पनि भित्रको मूल पुजारी नै लगाउनु ढोकामा पहिला के चलन थियो कि सर अहिले छैन होइन धेरै वर्षको त्यो चलन छुटिसक्यो टिका लगाउने चलन छ अहिले चाहिँ तल पाठमा के दिने चलन छ टिका होइन त्यति बेला टिका लगाउने चलन थियो ढोकाएनिर दर्शन गरेपछि पूजा नै लगाइदिनु लगाइदिनु त्यति बेला त्यति बेला अब त्यसको दिमागले के देख्यो के सोच्यो अब त्यो त मैले भन्न सक्ने कुरो भएन चिच्याएको थियौँ त्यति हामीलाई थाहा बाबु कति जति खर्च भएर अहिलेसम्म तपाईँहरूले धेरै लामो समय थियो उपचार अहिलेसम्म सर अब सत्ताइस साल एसएलसी गरेँ त्यसपछि काठमाडौँ गाउँ यताउता गरेर मान्छे हो अब एउटा घरेडीसम्म जोडेको थियो काठमाडौँमा अब त्यो सिद्ध्याइसक्यो अहिलेसम्म 30-35 लाख सिद्धियो अब त सर काम गरी खाने मान्छे अब सडकमा त छोड्नु सकिँदैन हेर्नै पर्यो अब काम गरी काम गर्ने अवस्थाै छैन काम गरेर खान्देला जस्तै छैन अब मैले नै हेर्नुपर्छ अब गाडी पायो भने हिँडिदिने उसलाई के जसरी मिठाइ खाने भने मिठाई चाहियो अब पाएन भने हात खुट्टा चलाउँछ फेरि रुन्छ कराउँछ पिट्न आउँछ डाक्टरहरूले त्यस्तो केही भन्नुभएको छैन अहिलेसम्म अब सर उनीहरूले के भन्छ भने अब उनीहरू पनि उपचार गर्दा गर्दा अहिले भनिरहेछ अब यो जिन्दगीभर ठिक हुँदैन यसलाई अटिजमको लक्षण छ अटिजम भयो यो अब जिन्दगीभर ठिक हुन सक्दैन भन्ने उनीहरूको अहिले भनाइ भनेपछि लगभग अन्त्यमा सुन्नु तपाईँहरू चाहिँ एउटा मिडियाबाट चाहिँ केही राहत होस् केही बाबुको लागि सहयोग होस् भन्ने हिसाबले आउनुभएको छ आम दर्शकहरूलाई के भन्नुहुन्छ खास गरी आर्थिक अवस्था कमजोर भएको कारणले तपाईँहरू मिडिया सामु चाहिँ यो अपेक्षा गरेर आउनुभयो कि चाहिँ कुनै एक्सपर्टहरूले हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ केही सल्लाह सुझाव दियोस् भन्ने हिसाबले आउनुभयो आजको दिनमा सर हामी त भाटी पनि ठगिएको अहिले बाटै नपाएको अवस्था खर्च गरेर पनि ठिक भएको छैन डुडले खाएको डाइकाराजु डुडले खाएको डाइकाराजु सर यस्तै हो
हजुरले के भन्नु भएको छ अन्तर्सहरूलाई के भन्न चाहनुहुन्छ एक्सपोर्टहरूलाई चाहिँ के तपाईँले अपेक्षा गर्नुभएको छ कसै एक्सपोर्टहरू हेर्दै हुनुहुन्छ डाक्टरहरू हेर्दै हुनुहुन्छ भने अब सर हामीले आफ्नो समस्या राख्यौँ हामीले बाटै नपाए मान्छे सही मान्छे पनि नभेटे हो कि अब एक्सपोर्टहरूले पनि मेरो कुरो सुनिराख्या होला अब उहाँको लागि पनि एउटा इज्जत त च्यालेन्जै हो र अब मैले आफूले सक्ने जति मैले गरेकै हो यदि कुनै दर्शक दाता महानुभावहरूले सहयोग गर्न चाहन्छु भने अब उसको त जिन्दगी छ नि सर तपाईँहरूको कन्ट्याक्ट नम्बर केही छ सर 9818341969 97 41 55 20 86 यो चाहिँ हजुरको यो मेरो परिवारको श्रीमतीको पहिलाको मेरो नाम चाहिँ वीरेन्द्र विष्ट शारदा विष्ट मेरो परिवारको नाम उसको नाम दिवाकर विष्ट अहिले सर हिजो मात्र 17 वर्ष पुरा भएर 18 वर्ष चल्यो त क्षमता छैन सर अब उपचार गर्नु नै औषधि लाइन कहिले पैसा हुँदैन बच्चालाई खाजा नदिएर पनि औषधि गर्नुपर्छ अलिकति नर्मल हुन्छ औषधि नखाए त हजुरको अलिक झगडा गर्न लगाउ नि झन् उग्र हुन्छ औषधि खुवाउनै पर्छ हजुरको निको हुनु भयो भने अलिकति कन्ट्रोल हुन्छ कहिले काहीँ त औषधि लाइन पैसा हुँदैन समस्या हुन्छ सर अब के गर्नु परिवारमा अरू पनि हुनुहुन्छ बालबच्चा सर यो चिठो हो एउटा 13 वर्षको छोरी छ एउटा 10 वर्षको एउटा 4 वर्षको छोरो सामान्य हुनुहुन्छ हजुरको एकदमै राम्रो छन् सर पढाइको हिसाबमा गर्ने हो भने सुपर ट्यालेन्ट सेन्टालनिहालमा म सर अहिले उनको बिजनेसमा जुडिया छु एकजना दाईको उनको कारोबार छ त्यसमा एउटा सहयोगी भएर काम गर्छु पक्कै पनि आम दर्शकहरू सम्पूर्ण दर्शकहरूले हेर्दै हुनुहुन्छ डाक्टरहरूले हेर्दै हुनुहुन्छ पक्कै पनि उहाँको पनि अपेक्षा हुनसक्छ यस्तो बिरामीलाई चाहिँ केही के भएको भन्ने विषयमा डाक्टरहरूले पनि केही सल्लाह सुझाव दिन सक्नुहुनेछ तपाईँहरूलाई साथै चाहिँ कोही मनकारी दर्शकहरूले पनि तपाईँहरूलाई सहयोग गर्न सक्नुहुनेछ हामी यो कामना गर्छौँ र केही भन्नुहुन्छ अन्त्यमा अब मैले आफ्नो पीडा पोखिसकेँ अब कुनै मनकारी दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो पूजा पीडालाई बुझिदिनुहुन्छ भने म आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन उसको भविष्यको लागि कसैको सहयोगले उसको भविष्य सहयोगीहरूलाई धन्यवाद हाम्रो कुरो सुनिदिनु भयो दुःखी पीडितको आवाज बनिदिनु भयो र सधैँ यस्तै गरिदिनु होला र सधैँ सत्यलाई साथ दिनुहोला भनेर हृदयदेखि नै आभार प्रकट गर्दै धन्यवाद दिन्छु हजुरलाई अब साध्य छैन कति आफ्नो मनमा कति छ र अब के गर्नु हजुरलाई नि अब हामीले दुःख दियौँ त्यसको लागि धेरै आभारी छौँ हजुर हामीले सुनिदिनु भयो सर हजुरले यस्तो राख्ने मौका दिनुभयो हजुरलाई साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद